चिन्ह आउँछ धेरै चिन्ह सोसन ठिक भयो एकदमै एकदमै धेरै मान्छेको पनि यही छ कि अब ठिक छ श्रीमतीसँग त्यो थियो भने ती बच्चालाई चाहिँ किन मारेको होला अति अबोध बालबालिकालाई भन्ने त समाजले भनिरहेको छ हामीलाई पनि त्यही लाग्छ होइन के दोष थियो र तिनीहरूको त होइन त ठुलो अपराध भयो भन्ने पनि हामीलाई लाग्न सक्छ तर उहाँले त्यही आत्महत्याको सुसाइड नोटमै लेख्नु भएको छ कि मैले छोडेर जान सकिनँ मैले छोडेर गएँ भने तिनीहरू बिचल्लीमा पर्छन् होइन त्यो सोच आउँछ कि एउटा आत्महत्या गर्न अवस्थामा पुगिसकेको मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि म मरेर गएँ भने यिनीहरूले चाहिँ के गर्छन् दुःख पाउँछन् हाम्रोमा पनि कतिजना महिलाहरू आउनुहुन्छ के भन्नुहुन्छ भन्दा म मर्थेँ यी छोराछोरी नभइदिएको भए म बाँचेकै छोराछोरीको लागि हो भन्नुहुन्छ क्या यदि यिनीहरूले छोराछोरी मेरो नभइदिएको भए म अहिलेसम्म यहाँ हुन्न थिएँ है कतिपय अवस्थामा मर्ने चाहना हुँदाहुँदै पनि परिवारको कारणले गर्दा बच्चाको कारणले गर्दा मर्न नसकिरहेका होइन घटनाहरू पनि त्यस्ता उदाहरण पनि लिएर हाम्रोमा आउनुहुन्छ कि समस्या सामाजिक समस्याको रूपमा देखा परेको छ अब यो गत वर्षको आर्थिक वर्षको डेटा एका डाटालाई हेर्ने भने 6192 जनाले चाहिँ आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भएको छ यो दैनिक सरदर 19 जना हुन आउँछ आत्महत्या समस्याको सोलुसन पक्कै पनि होइन होइन अरूलाई हत्या गरेर आफूले आत्महत्या गर्नु पनि समस्याको सोलुसन होइन समस्याको सोलुसन खोज्न सकिन्छ आत्महत्यालाई रोकथाम गर्न सकिन्छ तर आत्महत्याको अवस्थामा पुगेको व्यक्तिले चाहिँ के ठान्छ भन्दा अरू कुनै पनि विकल्प छैन सारा बाटाहरू बन्द भए अन्तिम उपाय यही हो भनेर सोच्छ तर त्यसो होइन कि यस्तो छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो बेलैमा विज्ञको चाहिँ सहयोग माग्नु पऱ्यो कि अब यही तपाईँको यो घटनामा पनि जुन भर्खर घटेको घटनामा पनि त्यहाँ चाहिँ विज्ञको सहयोग मागेको देखिँदैन कि पारिवारिक द्वन्द भए प्रहरी कामा गए प्रहरीले मिलाएर पठाइदियो पारिवारिक द्वन्द हो भन्यो थामथुम बनायो मिलाएर पठाइदियो यस्तो अवस्थामा प्रहरी प्रशासनले पनि के गर्नु पऱ्यो भन्दा यस्ता घटनाहरूलाई पारिवारिक विवादलाई फेरि एकचोटि हुँदा त सामान्य रूपमा लिनु पर्थ्यो कि दुईचोटि तिनचोटि हुँदाखेरि यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन थियो कि प्रहरी प्रशासनले पनि होइन सङ्ख्याको दृष्टिकोणले हेर्नु पर्थ्यो एकचोटि होइन दुईचोटि होइन तिनचोटि होइन पटक पटक चाहिँ पारिवारिक विवाद लिएर चाहिँ आइरहेका छन् भने यस्तो अवस्थामा पक्कै पनि उनीहरूमा केही समस्या पो छ कि नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एउटा समस्या विषयवस्तुमा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र पछिल्लो समय चाहिँ देशमा विभिन्न खालका विकृति विसङ्गति र आउने क्रम जारी छ र यसबिचमा यति बेला देशमा एकदम तगारो भनेको एउटा चुनौतीको विषय भनेको आत्महत्याको विषय रहेको छ र यसबिचमा मान्छेहरू धेरै चाहिँ डिप्रेसनको शिकार भएका छन् धेरै जीवनदेखि हार खाएको अवस्थाहरू छ र यसबिचमा उनीहरू आफै मात्र सिद्धिएको छैन कि परिवारै सखा पार्ने खालका धेरै यस्ता चाहिँ जघन्य दुर्घटनाहरू भइरहेको छ किन नेपाली समाजमा यस्ता खालका दुर्घटनाहरू हुँदैछ यो विषयमा आज हामी गहिरैमा गएर समीक्षा गर्नेछौँ र हामीसँग हुनुहुन्छ चर्चित मनोविद गोपाल ढकालजी हुनुहुन्छ र हामी समाजलाई चाहिँ गहिरैमा गएर आज समीक्षा गर्नेछौँ यहाँलाई स्वागत छ नमस्कार धन्यवाद अनुपजी आराम हुनुहुन्छ एकदम ठिकठाक छ जस्तो तपाईँले जसरी समाजलाई विश्लेषण गरिराख्नु भएको छ समाज त्यता त्यतैतिर अगाडि दौडिरहेको अवस्था छ नेपाली समाज सङ्क्रमणकालीन अवस्थामा छ यो सङ्क्रमणकालीन अवस्था चाहिँ विभिन्न कारणले गर्दा एउटा सोसियल मिडियाको कारणले गर्दा सङ्क्रमणकालीन अवस्थामा छ राजनीतिक कारणले गर्दा पनि सङ्क्रमणकालीन अवस्थामा छ होइन जेनेरेसन ग्यापको कुरा छ त्यसले गर्दा पनि यो कुराहरू कारणले गर्दा पनि सङ्क्रमणकालीन अवस्थामा छ राजनीतिक भूगोलको कारणले गर्दा विभिन्न कारणले गर्दा हाम्रो समाज चाहिँ सङ्क्रमणकालीन अवस्थामा छ यस्तो सङ्क्रमणकालीन अवस्थामा यस्ता घटनाहरू चाहिँ घट्छन् अपराधका घटना पनि घट्छन् मानसिक स्वास्थ्य समस्या पनि बढ्छ वैदेशिक रोजगारीको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा यस्ता समस्याहरू चाहिँ बढ्दैछन् अपराधका घटनाहरू आत्महत्याका घटनाहरू मानसिक स्वास्थ्य समस्याका घटनाहरू चाहिँ बढेर गएको चाहिँ हामी पाउँछौँ पछिल्लो समयमा हाम्रो समाजमा घटेका घटनालाई हेर्ने हो भने साँच्चै नै हाम्रो समाज एउटा दलदलमा है पारिवारिक विखण्डनको दलदलमा पो परिरहेको छ कि भनेर पनि हामीले चाहिँ अनुमान लाउन सक्छौँ कि एकदमै घर परिवारभित्रका एकदमै जघन्य घटनाहरू होइन अब यसलाई अपराध भन्ने कि समस्या भन्ने कि होइन आफूले पनि मेन जरो चाहिँ कहाँ छ कसरी सुरु भयो त यो किन यस्तो भइरहेको छ एकदमै नेपाली समाजमा काभ्रेस्थलीको घटनालाई नै चाहिँ ल्याउँ त उदाहरण त्यसलाई उदाहरणको रूपमा लिँदा त्यहाँ पारिवारिक विखण्डन देखियो श्रीमानले श्रीमतीलाई शङ्का गर्ने श्रीमानले श्रीमतीलाई शङ्का गर्ने अब त्यो शङ्काको श्रृङ्खला वैदेशिक रोजगारीबाट पनि सुरु भएको हुनसक्छ एक्स्ट्रा मेटेरियल अफेयरको कारणले गर्दा पनि भएको हुनसक्छ दुइटैले एकले अर्कालाई चाहिँ आरोप लगाइरहेका छन् अब आत्महत्या गर्नुभन्दा अगाडि लेखेको सुसाइड नोटमा पीडा छ त झल्किन्छ त्यहाँ श्रीमतीले बुझ्दै बुझेन कुरै गर्न चाहँदैन होइन तर उनले सुरुमा चाहिँ आफै मात्र सिद्धिने खालको चाहिँ उहाँले लेख्नु भएको रहेछ है एकदमै उहाँले सुरुमा आफूले हेर्नुभयो तपाईँले धेरै मैले हेरेँ सुसाइड नोटमा उहाँले चाहिँ आफू सुरुमा चाहिँ आफूले नै आफूलाई सिद्ध्याउने भन्ने
अवस्थामा उहाँ पुग्नु भएको रहेछ. वास्तवमा आत्महत्या गर्ने अवस्थामा पुगेको मान्छेले अरूलाई भन्दा पनि आफूलाई नै सिकाउन चाह खोज्छ क्या बरु. विशेष गरी बरु के छान्छ भन्दाखेरि मेरै कारणले गर्दा यो भएको, यसको सबैको दोषी म आफै हुँ होइन भनेर अरूलाई हानि गर्नुभन्दा पनि आफूलाई नै हानि गर्छ, आफूलाई नै चोट पुर्याउँछ. उहाँले पनि त्यही नै, उहाँको सुसाइड नोटमा को आशय पनि त्यही थियो, त्यही छ. उहाँले चाहिँ आफूले मात्रै आफ्नो ज्यान त्याग्ने, जीवन त्याग्ने भन्ने मनसायमा चाहिँ पुगेको देखिन्छ सुरु सुरुमा. पछि आउँदा आक्रोश पनि बढ्दै गएको छ कि, र उहाँ त्यो अवस्थामा डिप्रेसनमा पुग्नुको अवस्था चाहिँ पारिवारिक कारणले गर्दा, विशेष गरी श्रीमतीकै कारणले गर्दा भन्ने पनि त्यहाँ देखिन्छ. र अन्तिममा आएर आवेगमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, आवेगमा डिप्रेसनमा भएको मान्छे क्षणिक आवेगमा पनि आउँछ क्या कहिलेकाहीँ. त्यो आवेगमा चाहिँ उहाँले के सोच्नुभयो होला सायद भन्दाखेरि, यो सबै मलाई यो अवस्थामा पुर्याएको, मर्नु र बाँच्नुको दोधारमा पुर्याएको त यो श्रीमतीले हो नि त भनेर त्यो श्रीमतीप्रति पनि उहाँले आक्रोश पोख्नुभयो होला. सुसाइड नोटमा त आक्रोश पोख्नुभयो. वास्तवमा मान्छेले सुसाइड नोटमा गुनासो नै लेख्छ कि, कुनै न कुनै उसलाई लाग्न सक्छ यो कारणले गर्दा चाहिँ म यो अवस्थामा पुगेँ होइन, लेख्छन् नि गुनासै लेखिन्छ कि वास्तवमा सुसाइड नोटमा होइन. मलाई कसैले बुझ्नै सकेन होइन, जति गर्दा पनि भएन, अब जीवन बाँच्नु बेकार छ भन्ने खालकै कुराहरू गर्छ. त्यहाँ पनि उहाँले श्रीमतीकै कुराहरू बढी गर्नुभयो. पछि गएर उहाँमा आक्रोश, श्रीमतीप्रति आक्रोश बढी होला, अनि श्रीमतीको पनि हत्या गर्नुभयो. उहाँ त आफ्नो आत्महत्या गर्ने अवस्थामा त पुगिसक्नु भएको थियो. श्रीमतीले त उहाँलाई अलिकति टर्चर दिए होला होइन, उहाँसँग चाहिँ पहिल्यैदेखि सम्बन्ध राम्रो थिएन, र बिचमा चाहिँ ती फुल जस्ता कोपिला छोराछोरी पनि मुसिएको छ क्या. एकदमै धेरै मान्छेको पनि यही छ कि अब ठिक छ श्रीमतीसँग त्यो थियो भने ती बच्चालाई चाहिँ किन मारेको होला, अति अबोध बालबालिकालाई भन्ने त समाजले भनिरहेको छ, हामीलाई पनि त्यही लाग्छ होइन. के दोष थियो र तिनीहरूको त होइन, त ठुलो अपराध भयो भन्ने पनि हामीलाई लाग्न सक्छ. तर उहाँले त्यही आत्महत्याको सुसाइड नोटमै लेख्नु भएको छ कि, मैले छोडेर जान सकिनँ, मैले छोडेर गएँ भने तिनीहरू बिचल्लीमा पर्छन् होइन. त्यो सोच आउँछ कि एउटा आत्महत्या गर्न अवस्थामा पुगिसकेको मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि, म मरेर गएँ भने यिनीहरूले चाहिँ के गर्छन्, दुःख पाउँछन्. हाम्रोमा पनि कतिजना महिलाहरू आउनुहुन्छ, के भन्नुहुन्छ भन्दा, म मर्थेँ यी छोराछोरी नभइदिएको भए, म बाँचेकै छोराछोरीको लागि हो भन्नुहुन्छ क्या. यदि यिनीहरू छोराछोरी मेरो नभइदिएको भए म अहिलेसम्म यहाँ हुन्न थिएँ है. कतिपय अवस्थामा मर्ने चाहना हुँदाहुँदै पनि परिवारको कारणले गर्दा, बच्चाको कारणले गर्दा मर्न नसकिरहेका होइन घटनाहरू पनि, त्यस्ता उदाहरण पनि लिएर हाम्रोमा आउनुहुन्छ कि. अब यसमा पनि त्यही भएको हुनसक्छ. त्यति मात्र होइन, अब यहाँ त बाउले आफ्नो छोराछोरीको हत्या गर्यो. तराईमा अस्ति तपाईँले समाचार सुन्नुभयो, हेर्नुभयो, हेर्नुभयो होइन, एउटा आमाले आफ्नो 3 वर्ष र 5 वर्षको बच्चालाई हत्या गरेर आफूले आत्महत्या गरेको छ कि. आमाले आफैले बच्चाको जन्म, आफैले जन्माएको छोराछोरीलाई चाहिँ 3 वर्ष र 5 वर्षको लागि यस्तो हुन्छ. यस्तो अर्को केसमा पनि कस्तो हुन्छ भन्दा, यो बच्चा जन्माइसकिसकेपछि आमालाई पोस्टनेटल डिप्रेसन भन्छौँ हामी होइन, त्यो डिप्रेसन हुँदाखेरि पनि आफ्नो पनि हत्या गर्ने, सँगसँगै बच्चाको पनि के गर्ने, हत्या गर्ने अथवा आत्महत्या गर्ने, यस्ता घटनाहरू चाहिँ हुन्छन्. त्यही भएर यो कतिपय अवस्थामा यस्ता घटनाहरू चाहिँ हामीले देख्छौँ होइन. यो चाहिँ वर्षौँ पछि तपाईँको दिनान दिन बढेको बढेकै डाटा हेर्नुहोस्, तपाईँको 6,000, 5,000 अहिले 7,000 हारिमा पुगिसकेको छ होइन. चाहिँ 79-80 आँकडा हेर्ने भने 7,000 लगभग 100+ छ. अब अर्को वर्ष अझै धेरै होला. किन अब यो समाज कतातिर गइरहेको, यसलाई नियन्त्रण गर्न सम्बन्धित निकायले के गर्नु पर्यो? मान्छेहरू चाहिँ बाँच्नको लागि यहाँ कष्ट गरे, अर्बौँ खर्च गर्दा बाँच्दैन, तर गर्नेहरू चाहिँ यत्तिकै चाहिँ डरको भेटिन्छ किन यस्तो? एकदमै तपाईँले भने जस्तै, यो आत्महत्या चाहिँ हाम्रो समाजको लागि चाहिँ एउटा ठुलो समस्या, सामाजिक समस्याको रूपमा देखा परेको छ. अब यो गत वर्षको आर्थिक वर्षको डाटालाई हेर्ने भने 6,192 चाहिँ आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भएको छ. यो दैनिक सरदर 19 हुन आउँछ. आत्महत्या समस्याको सोलुसन पक्कै पनि होइन होइन. अरूलाई हत्या गरेर आफूले आत्महत्या गर्नु पनि समस्याको सोलुसन होइन. समस्याको सोलुसन खोज्न सकिन्छ, आत्महत्यालाई रोकथाम गर्न सकिन्छ. तर आत्महत्याको अवस्थामा पुगेको व्यक्तिले चाहिँ के ठान्छ भन्दा, अरू कुनै पनि विकल्प छैन, सारा बाटाहरू बन्द भए, अन्तिम उपाय यही हो भनेर सोच्छ. तर त्यसो होइन कि, यस्तो छ भने चाहिँ तपाईँले के गर्नु पर्यो, बेलैमा विज्ञको चाहिँ सहयोग माग्नु पर्यो कि. अब यही तपाईँको यो घटनामा पनि, जुन भर्खर घटेको घटनामा पनि, त्यहाँ चाहिँ विज्ञको सहयोग मागेको देखिँदैन कि. पारिवारिक द्वन्द्व भयो, प्रहरी कामा गए, प्रहरीले मिलाएर पठाइदियो, पारिवारिक द्वन्द्व हो भन्यो, थामथुम बनायो, मिलाएर पठाइदियो. यस्तो अवस्थामा प्रहरी प्रशासनले पनि के गर्नु पऱ्यो भन्दा, यस्ता घटनाहरूलाई, पारिवारिक विवादलाई फेरि एकचोटि भन्दाले त सामान्य रूपमा लिनु पर्थ्यो कि, दुईचोटि तिनचोटि हुँदाखेरि यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन थियो कि प्रहरी प्रशासनले पनि होइन. सङ्ख्याको दृष्टिकोणले हेर्नु पर्थ्यो,
एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, पटक पटक चाहिँ पारिवारिक विवाद लिएर चाहिँ आइरहेका छन् भने यस्तो अवस्थामा पक्कै पनि उनीहरूमा केही समस्या पो छ कि होइन, मानसिक स्वास्थ्य समस्या पो छ कि उनीहरूलाई चाहिँ मनोपरामर्शको सेवा एकदमै जरुरी छ भनेर प्रहरी प्रशासनले पनि के गर्नु पऱ्यो यो कुरामा चाहिँ ख्याल पुर्याउनु पऱ्यो। एक नम्बरमा यसलाई सामान्य रूपमा लिनु भएन। अब परिवारभित्रको झैझगडालाई पनि हामीले सामान्य रूपमा लिन्छौँ, भित्रभित्रै मिलाउँछौँ, अरूलाई भन्यो भने चाहिँ बन्दाम हुन्छ होइन, लुकाउँ भित्रभित्रै थाम्थुम पार्यौँ भन्छौँ, तर त्यहाँभित्र मान्छे कुण्ठित भइरहेको हुनसक्छ के। तपाईँलाई अर्को एउटा उदाहरण दिउँ, यहीँ अस्ति मात्रै एउटा घटना के घट्यो भन्दाखेरि एउटा पुरुषले आफ्नो भाइ बुहारीको नि हत्या गर्यो, त्यो पनि सुपारी दिएर है, अर्को मान्छे लगाएर। कारण के रहेछ त भन्दाखेरि एक दिन बाउले गाली गराए रहेछन्, त्यो गाली गर्नुको पछाडि चाहिँ भाइ बुहारीले के कुरा लगाइदिएको रहेछन् बाबुलाई, अनि मेरो बाबुलाई कुरा लगाउने त्यो कारणले गर्दा त मेरो बाबुले चाहिँ मलाई गाली गर्यो भनेर त्यसै रिसमा त्यही कुण्ठामा के गर्यो सुपारी दिएर चाहिँ हत्या गर्नु लगायो। भनेपछि मान्छे भित्रभित्रै कुण्ठित भइरहेको हुनसक्छ क्या परिवारभित्र पनि। त्यस्तो अवस्थामा थाम्थुम पारौँ बाहिरले कुरा नलगौँ भनेर त्यसरी थाम्थुम पनि पार्नु भएन होइन, कानुनी सहयोग चाहिँ आवश्यक पर्छ कि मर्मरापूर्ण सेवा चाहिन्छ कि भन्ने कुरामा चाहिँ अब हामीले सेवा लिन चाहिँ अप्ठ्यारो मान्नु भएन, पछि हट्नु भएन होइन। मनोपरामर्श सेवा चाहिँ तपाईँको मानसिक रोग लाग्दा मात्रै होइन कि, पारिवारिक द्वन्द्व छ, आर्थिक सङ्कट छ, श्रीमान र श्रीमतीबीच झैझगडा छ, वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, आर्थिक सङ्कट भयो, आफ्नो व्यवसायमा चाहिँ समस्या देखा पऱ्यो होइन, कुनै अप्रिय घटना चाहिँ घट्यो, नसोचेको घटना घट्यो र यसले तपाईँलाई असर गरिरहेको छ भने त्यस्तो अवस्थामा त्यहाँले मनोपरामर्श सेवा लिन सक्नुहुन्छ कि। यो विषयमा हामी सबैले बुझौँ कि मानसिक रोग लाग्दामा मात्रै मनोपरामर्श सेवा लिने भन्ने चाहिँ होइन है, अझ घर परिवारका यस्ता समस्याहरू छन् भने त त्यसले कस्तो रूप लिँदो रहेछ भन्ने कुरा त यी घटनाक्रमले देखाएको छ नि त। त्यही भएर सामान्य रूपमा यसलाई नबुझौँ होइन, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो विज्ञको सहयोग लिनु पऱ्यो र सबै समस्याको सोल्युसन छ है, आत्महत्याको पनि सोल्युसन छ, आत्महत्यालाई पनि रोकथाम गर्न सकिन्छ, परिवारलाई नष्ट गरेर चाहिँ आफूले आत्महत्या गर्दाखेरि चाहिँ समस्याको सोल्युसन खोजिन्छ भन्ने होइन रहेछ के। मान्छे त्यो स्थितिमा पुग्छ, अन्तिम अवस्थामा पुग्छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ मानसिक रोग लागिसकिसकेपछि त उसले सबै कुराहरू, उसको सोच्ने क्षमता, निर्णय लिने क्षमता, उसको आवेग संवेगी सारा कुरामा चाहिँ असन्तुलन पैदा हुन्छ कि, उसले आफूलाई सम्हाल्नै सक्दैन, सही निर्णय लिनै सक्दैन है। त्यस्तो अवस्थामा चाहिँ यस्ता घटनाहरू चाहिँ घट्न सक्छन् एक नम्बरमा। दोस्रो नम्बरमा लागु पदार्थ खाएको छ होइन, लतमा छ भने त्यस्तो अवस्थामा पनि ऊ भ्रममा हुन्छ अथवा सन्तुलन गुमाएको हुन्छ, विवेक गुमाएको हुन्छ, त्यस्तो अवस्थामा पनि यस्ता घटनाहरू चाहिँ घट्न सक्छन्। अनि क्षणिक आवेगमा के क्षणिक कुनै घटना अप्रत्याशित रूपमा घटना घट्यो अनि आवेगमा आयो उसले आफूलाई सम्हाल्न सकेन भने पनि त्यस्तो अवस्थामा चाहिँ यस्ता घटनाहरू घट्न सक्छन् होइन, एकदम क्षणिक आवेग होइन। अनि अन्य चाहिँ अलिक कडा खालको मानसिक समस्या छ, अनि अलिकति भ्रममा छ ऊ, डेलुजन छ, हेलुसिनेसन छ, सोचाइमा पनि भ्रम छ, देखाइमा पनि भ्रम छ भने त्यस्तो अवस्थामा पनि यस्ता घटनाहरू चाहिँ घट्न सक्छन्। र यो कार्यस्थलीको घटना चाहिँ के कारणले भयो? अब यो कार्यस्थलको घटनालाई ब्याकग्राउन्ड हेर्दाखेरि पारिवारिक द्वन्द्व भयो, लामो समयदेखि उनीहरू द्वन्द्वमा परे, डिप्रेसनमा गयो पुरुष होइन, निराश भयो, कुनै विकल्प देखेन उसले, मैले धेरै प्रयास गरेँ भनेको छ है उसले, मैले धेरै प्रयास गरेँ सम्भव केही पनि भएन र अन्त्य त म यही बाटो चाहिँ नै ठिक हो भन्ने उसलाई लाग्यो। सो आफूले सुरुमा आफूले आफूलाई नै सिद्ध्याउने योजनामा थियो होला ऊ होइन, पछि गएर आक्रोशमा आयो, उत्तेजनामा आयो, यो समस्याको हल भनेको चाहिँ श्रीमतीको कारणले गर्दा हो भन्ने सोच भयो होला, श्रीमतीप्रति आक्रोश पैदा भयो अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो जघन्य अपराध त्यतिखेर घट्यो। कहिलेकाहीँ के हुँदो रहेछ भने नि तपाईँलाई अन्तिममा एउटा कथा स्टोरी सुनाऊ, किन मान्छेले चाहिँ हत्या नै समस्याको सोल्युसन हो भनेर खोज्दो रहेछ, काहीँ न काहीँ त्यो मान्छेको मनस्थितिमा मनोविज्ञानमा त्यो कुरा चाहिँ बस्दो रहेछ। एउटा ड्रामा छ रमेश विकलले लेख्नुभएको डक्टर साईको भन्ने, त्यो कस्तो छ भने त्यो ड्रामा भन्दा एउटा डक्टरले त्यही डक्टरले डक्टर साईकोले चाहिँ केटी बिहा गर्छ, केटी यति एकदमै राम्री के छुँदा ताक लाग्ने जस्तै एकदमै स्वर्गकी अप्सरा, बिहा गरेर ल्यायो, श्रीमती अगाडि छ, यता ऊ बस्या छ, ऊ सोचमग्न छ के छुँदा ताक लाग्ने श्रीमती, आज पो स्थिति छ त, भोलि दिन उमेर बढ्दै जाँदा त चाउरी पर्दै जान्छ, यसको सुन्दरता पनि के हुन्छ खस्किँदै जान्छ, कुरूप हुँदै जान्छ, नराम्री हुँदै जान्छ भन्ने सोच आयो। अनि उसले सोच्यो अब यसको सुन्दरतालाई चाहिँ कसरी बचाइराख्ने त, सुन्दरता त बचाइराख्नु पऱ्यो, मेरो श्रीमती हो, भर्खर बिहा गरेर ल्याएको छु, उमेर बढ्दै गएपछि त्यसको सुन्दरता तमा त रास आउँदै जान्छ भन्ने सोच भयो। अनि उसले छुँदा पनि छोएन के,
भन्ने हो। उसले स्वागत पनि मनाएन, हनिमुन पनि मनाएन, आज सोचो भोलि सोचो अर्को तेस्रो दिन उसले श्रीमतीको हत्या गर्थ्यो कि। किन हत्या गर्यो? उसलाई लाग्यो हत्या गरिसकेपछि त जुन अवस्थामा हत्या गरेको त्यो श्रीमती त्यही अवस्थामा रहे नि त, कुर्बुन्नु है मैले भन्ने कुरा। तर उसलाई त्यो जीव छोडिदियो भने त, जीवन बाँच्न दियो भने त ऊ त के हुन्छ भोलि? कुर्बुन्दै जान्छ। मेरो भनाइको आशय के भन्दा, कहिलेकाहीँ मान्छेले के सोच्दो रहेछ भन्दाखेरि, होइन सारा समस्याको समाधान भनेकै हत्या हो, कि अरूको हत्या कि आत्महत्या। कहिलेकाहीँ भन्छन् नि झगडा पर्दा, त पनि छैनस् म पनि छुइनँ, तेरो पनि हुन दिन मेरो पनि हुँदैन। यस्तो अवस्थामा मान्छे कहिलेकाहीँ के गर्न सक्छ? पुग्न सक्छ, तर त्यो समस्याको चाहिँ समाधान पक्कै पनि होइन। र पछिल्लो समयमा आत्महत्या त छँदैछ, आत्महत्या गर्नुभन्दा अगाडि परिवारका सदस्यहरूलाई पनि असर पुर्याउने के, चोट पुर्याउने अथवा हत्या गरेर आफूले पनि जीवन लिने घटना चाहिँ, यी दुःखद घटनाहरू चाहिँ पछिल्लो समयमा बढ्दै गएका छन्। यी एकदमै दुःखद पाटो हो। यो समस्यालाई कम गर्नको लागि चाहिँ मानसिक स्वास्थ्य समस्यामा पनि हामीले ध्यान दिनु पऱ्यो। त्यसो त अब दुइटैजनाको होइन, जसले हत्या गर्यो उसको पनि मृत्यु भइसकिसकेपछि के कारणले गर्दा यस्तो जघन्य घटना घट्यो भनेर एकदमै टु द पोइन्ट भन्न त गाह्रो छ, किनभने कुनै प्रमाण छैन अबसम्म हामीसँग, अनुमान मात्रै गर्ने हो। उसले छोडेका प्रमाणहरूलाई विश्लेषण मात्रै गर्ने हो, होइन? जति हामीले उसले छोडेका प्रमाणहरू, सुसाइड नोटहरू देख्यौँ हेऱ्यौँ, होइन, यी कुराको आधारमा चाहिँ ऊ मानसिक रूपमा अस्वस्थ नै थियो, तनावमै थियो, कुण्ठित थियो होला, निराश थियो होला, होइन, आवेगमा थियो होला ऊ, अनि यस्तो जघन्य अपराध पनि घट्यो, घटायो र आफ्नो ज्यान आफैले लिएर एउटा दुःखद घटना घटाएर चाहिँ ऊ बिदा भयो। एकदमै त्यो पारिवारिक झमेलालाई कम गर्न उनीहरूले परामर्श लिएको भए, सहयोग लिएको भए, अथवा समस्या थियो शङ्का गर्ने समस्या थियो भने उपचार गरिदिएको भए यो समस्या चाहिँ यो अवस्थामा पुग्ने थिएन। यस्तो जस्तो सुसाइड नोटलाई हेर्ने भने पनि तपाईँको एकअर्कालाई शङ्का पनि गरेको छ, जस्तो अब सुसाइड नोटमा श्रीमानले पनि श्रीमतीमाथि शङ्का गरेको र अन्य उनको पारिवारिक दिदीहरूले भने हुन्छ, उनको नि भाउजूसँग लसपस्थ्यो कि भन्ने कुराहरू पनि आएको छ, त्यहीबाट सुरु भएको एकदमै। अब कुनै शङ्का चाहिँ अस्वाभाविक पनि हुनसक्छन् कि, यसो हेर्दाखेरि त्यो पुरुषको आफ्नै भाउजूसँग थियो भन्दा यो अस्वाभाविक शङ्का थियो कि केटी पक्ष केटीलाई भन्ने पनि लाग्छ। यता केटाको केटाले पनि कुनै यो केटासँग पार्टिकुलर यही केटासँग लागेको भन्ने कुरा त उसले पनि प्रमाण भन्न सकेको छैन। मोबाइल हेर्न दिँदैन थियो, लुकेर फोन गर्थ्यो, म्यासेज आउँथ्यो मात्रै भनेको छ, उसले पनि ठोस प्रमाण यहीसँग लागेको थियो भनेर त भन्न सकेको छैन। त्यही भएर उनीहरू बिचमा आफैमा त्यो अलिकति बढी शङ्का गर्ने पो स्वभाव थियो कि, अथवा अलिकति समस्या नै पो थियो कि, त्यही शङ्काले लङ्का पो जलाएको हो कि, अथवा यही शङ्काले चाहिँ यत्रो जघन्य घटना पो घटाएको हो कि भनेर पनि हामीले अनुमान चाहिँ गर्न सक्छौँ, होइन? जस्तो अब घर परिवारले पनि अब अलिकति त्यो जग्गाहरू बहिना भनेको फिर्ता गरेको अवस्थाहरू छ, र उनी चाहिँ नै युके जाँदै गर्ने भन्ने कुराहरू पनि आएको छ, र उनले चाहिँ सुसाइड नोटमै कतै मैले देखेको कि तपाईँको महिनौदेखि उनीहरूसँग चाहिँ सँगै नसुतेको, घरको अर्को कोठामा सुतेको भनेपछि त उनले अत्यन्तै धेरै माया गरेको देखियो, होइन? तर चाहिँ श्रीमतीले अब चाहिँ डिभोर्स गरेर उनी विदेश जान खोजेको पनि देख्यो, के भन्नुहुन्छ? हजुर, अब यहाँ चाहिँ नि तपाईँले भनेको घटनाक्रमलाई हेर्दाखेरि चाहिँ एक आपस बिचको समझदारीको चाहिँ अभाव देखियो कि, केटा एक्लैले जग्गा घर बेच्न खोजेको यो जानकारी श्रीमतीलाई नभएको, अब केटी पनि श्रीमानको सरसल्लाह बिनै बाहिर जान खोजेको, जति पनि लेनदेन थियो नि पारिवारिक कुराहरू श्रीमान र श्रीमती भइसकेपछि त सबै कुरामा त सहकार्य सहमति त हुनुपर्थ्यो नि त, त्यो कुरा रहेनछ क्या त्यो विषय उनीहरूको घर परिवारमा। श्रीमानले पनि एक्लै घर बेच्न बहिना लिएको, पछि केटी पक्षले तापाएर फिर्ता गरेको, यता केटी पनि सहमति बिनै होला सायद विदेश जान खोजेको, यी यावत कुरा तपाईँले भने जस्तै उनीहरूको चाहिँ सुत्नेदेखि लिएर खानेदेखि लिएर सारा कुरा चाहिँ फरक फरक, यो कुराले चाहिँ उनीहरूको पारिवारिक विखण्डन चाहिँ नि एउटा ठुलो दरार चाहिँ त्यहाँ देखियो कि, अनि तिन चारचोटिसम्म प्रहरीसम्म पुगेको, यता केटाको कुरा अनुसार चाहिँ अलिकति माइती पक्षले पनि बढी टर्चर दिन खोजेको, होइन, आर्थिक हिनामिना गरेको, उसलाई बुझ्ने प्रयासै गरेनौ भनेको छ कि उसको मेन गुनासो त, जति गर्दा पनि तिमीले मलाई बुझ्ने प्रयासै गरेनौ। वास्तवमा श्रीमान र श्रीमतीको गुनासो भनेको यही एउटा शब्दमा हुन्छ कि, जति गर्दा पनि तिमीले मलाई बुझ्नै सकेनौ, मलाई चिन्नै सकेनौ, मेरो भावनालाई कदर गर्नै सकेनौ, यस्तै यस्तै कुराहरू आउँछ कि। वास्तवमा त्यो भन्नुको अर्थ उनीहरू बिचमै कम्युनिकेसन नै ग्याप थियो कि, होइन?
उनीहरूबिच कुराकानी नै नभइसकेपछि त त्यहाँ शङ्का उब्जिन्छ। यो त्यो वास्तविकता भन्दा पनि त्यो अस्वाभाविक शङ्का अथवा त्यो कम्युनिकेसन ग्यापको कारणले गर्दा पलाएको शङ्का जस्तो लाग्छ कि मलाई। त पुरुष यो अहिले जुन परिणाम देखा परेको छ यसमा चाहिँ अलिकति घर परिवारको पनि कमी कमजोरी एकदमै उनीहरूले सम्म वैवाहिक जीवनलाई चाहिँ सुखद बनाउनु पनि एउटा कला हो कि जान्नुपर्छ नि त। अलिकति उनीहरूमा चाहिँ त्यही मिसअन्डरस्ट्यान्डिङका कुराहरू नै बढी देखियो कि उहाँहरूले काम हो एकदम उचाल्ने पाल्ने भन्दा पनि उनीहरूलाई चाहिँ मिलाउने भन्दा पनि उचाल्ने काम बढी भएको पनि देखियो। अब यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि प्रतिशोध के वास्तवमा श्रीमान् र श्रीमतीको सम चाहिँ विषयलाई नि तेस्रो पक्षले उचाल्न थाल्यो भने त्यहाँ प्रतिशोध त्यहाँ झन् ठुलो दरार चाहिँ पैदा हुन्छ कि। त्यही भएर अनावश्यक श्रीमान् र श्रीमती घरेलु हाम्रो हामी बिचको मामला हो भन्छ नि कतिपय अवस्थामा होइन। अब श्रीमान् र श्रीमती बिचको मामलामा चाहिँ तेस्रो पक्ष घुसेर अनावश्यक रूपमा दबाब दिन थाल्यो भने पनि त्यसले प्रतिशोध निम्त्याउँछ। मैले एकै शब्दमा भन्नुपर्दाखेरि नि सम्बन्ध भनेको दुईजनाले बनाउने हो कि। तपाईँ र मेरो सम्बन्ध तपाईँले चाहनुभयो भने र मैले चाहेँ भने मात्रै तपाईँ र मेरो सम्बन्ध हुन्छ। तेस्रो पक्ष आएर जति नै टाउको ठोक्दाइए पनि मिट लगाइदिए पनि हामी बिचको सम्बन्ध राम्रो हुन सक्दैन है। त्यही भएर सम्बन्ध भनेको दुईजनाले बनाउने कुरा हो। तेस्रो पक्ष आएर हस्तक्षेप गर्दैमा सम्बन्ध बन्ने हुँदैन है। त्यही भएर सम्बन्ध फेरि बनाउ बनाउ पनि हुँदैन, आफै बनाउने हो, मिहिनेत गर्ने हो। कुरो बुझ्नु भयो नि, जति अरू प्रोफेसनमा हामीले मिहिनेत गर्छौँ नि त्यस्तै सम्बन्ध बनाउन पनि के गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। यस्तो घटनाहरूमा कतिपय केसहरूमा चाहिँ यो शारीरिक रूपमा चाहिँ जुन एकअर्कामा एकदमै किनभने मान्छेलाई नजिक ल्याउने भनेको त शारीरिक आवश्यकताले पनि हो कि, यौनको आवश्यकताले पनि मान्छेलाई के गर्छ नजिक ल्याउँछ कि। मान्छेलाई सम्बन्ध त्यो टिनेजमा अपोजिट लिङ्गप्रति आकर्षित हुन्छ नि, त्यो आकर्षित त्यही यौनको कारणले गर्दा आकर्षित भएको हो कि, अरू होइन कि। त्यही भएर मान्छेलाई नजिक ल्याउने एउटा आधार भनेको पनि यौन पनि हो। श्रीमान् र श्रीमती बिच त्यो सम्बन्ध भएन, त्यसमा निराशपन आयो भने त्यसले पनि के गर्छ शङ्का। जब त्यहाँ त्यो सन्तुष्टि मिल्दैन नि यौनमा, अनि त्यहाँ शङ्का भइहाल्छ अर्कोसँग पो लागेको छ कि अर्कोसँग पो सम्बन्ध छ कि भनेर, हुनसक्छ, एकदमै हुनसक्छ, एकदमै हुनसक्छ। हो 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 बन्द गरिदिने एकदमै एकदमै त्यो पनि भूमिका खेलेको एकदमै त्यसले पनि भूमिका खेलेको हुन्छ है। यसमा पनि दुई मत भएन, किनभने मान्छेलाई नजिक ल्याउने आवश्यकता, यो बेसिक आवश्यकता, सम्बन्धलाई प्रगाढ बनाउने होइन भनेको चाहिँ यौन पनि हो। यौन यति त्यो यौनले नै मान्छेलाई खुलाउँछ कि, खुल्ने एउटा आधार भनेको पनि के हो, यो डाङ्गिन्छ नि त पुरुष त्यहाँभन्दा नजिक हुने ठाउँै छैन कि। कुरो भन्नु हो नि, त्यो भनेको समर्थन एक अर्काप्रतिको के समर्थ के अरे समर्पणै हो नि त। त्यो कुरो भन्नु हो नि, शारीरिक पनि समर्थन हो, समर्थन हो त्यो, भावनात्मक रूपमा पनि के हो त त्यो समर्पण, समर्पण हो नि त। त्यो भएको कारणले त्यसमा दरार, त्यसमा पनि सन्तुष्टि भएन, त्यसमा पनि परिपूर्ति सहज रूपमा हुन सकेन भने त्यसले पनि पक्कै पनि वैवाहिक जीवनमा शङ्का उपशङ्का चाहिँ निम्त्याउँछ। जस्तो अब अन्तिममा चाहिँ हामीलाई हेरिराख्नुभएका तमाम दर्शक श्रोताहरू जुन भगवान् रूपले हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो समस्या छ होला सायद हुनसक्छ। तपाईँले नलुकैकन हामीसँग जुन डक्सा हुनुहुन्छ, मनोविद हुनुहुन्छ, उहाँको नम्बर पनि राख्नुहुन्छ, उहाँलाई फोन पनि सम्पर्क गर्न सक्नुहुनेछ, उहाँलाई सिधा सम्पर्क गरेर तपाईँले बुझ्न सक्नुहुनेछ, ताकि यस्तो खालको दुःख, यस्तो खालको पीडा शत्रुलाई पनि नपरोस्, कसैको घरमा नपरोस्, कसैको परिवारमा नपरोस्।